कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एमाले नेपाल समूहले गर्यो नयाँ दल दर्ता। पार्टीको नाम एमाले समाजवादी। नेपाल पक्षकै दोस्रो तहका नेताहरूको भने असहमति भएर नामाकरण गरेका छौं। ठाकुर समूहद्वारा जसपा लोकतान्त्रिक दल दर्ता। चुनाव चिन्ह साइकल। यादवको भन्दा ठूलो पार्टी बन्ने नेताहरूको दाबी। दल हामी बनाउँछौं। सिसडोलको बाटो बिग्रेकै कारण उपत्यकाको फोहोर उठ्न सकेन। शहर दुर्गन्धित बन्दा पनि महानगर प्रमुखको गैर जिम्मेवार जवाब। पहिरोका कारण अवरुद्ध बाजुराका मुख्य सडकहरू अझै सञ्चालनमा आएनन्। मर्मतका लागि पहल नहुँदा स्थानीय शास्ति खेप्न बाध्य। शेयर बजारमा नयाँ कीर्तिमान। परिसूचक नेप्से 3200 नजिक पुग्यो। 21 अर्ब भन्दा बढीको कारोबार। अफगानिस्तानको जलालाबादमा तालिबान र स्थानीय बीच झडप। 2 जनाको मृत्यु। र 13औं साफ च्याम्पियनशिप फुटबलको खेल तालिका सार्वजनिक। नेपालले आयोजक मालदिवसँग असोज 15 गते प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल समूहद्वारा नयाँ दल दर्ता सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी एमाले औपचारिक रूपमा विभाजन भएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विभाजन गर्दै आफ्नै नेतृत्वमा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। नयाँ पार्टीको नाम नेकपा एमाले समाजवादी र चुनाव चिन्ह भने पछि राखिने भएको छ। एमाले वरिष्ठ नेता माधव नेपालले अन्ततः दल विभाजन गरेर नयाँ पार्टी खोलेका छन्। नयाँ पार्टीमा नेता नेपाल नै संयोजक रहेका छन्। दल दर्ताका लागि नेता नेपाल सहित राजेन्द्र पाण्डे, रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायतका नेताहरू आयोग पुगेका थिए। निर्वाचन आयोगमा नेकपा एमाले समाजवादी दर्ता भएको छ। पार्टीमा माधव नेपाल अध्यक्ष, झलनाथ खनाल वरिष्ठ नेता सहित 95 केन्द्रीय सदस्य बनाइएको छ। एमालेका 58 केन्द्रीय सदस्यको हस्ताक्षर बुझाइएको छ भने दुवै सदनका 31 सांसदले माधव नेपाललाई साथ दिएको नेता राजेन्द्र पाण्डेले जानकारी दिए। हामीले आजको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौं र त्यो केन्द्रीय कमिटीको नाम तपाईहरुलाई हामी पछाडी सार्वजनिक गर्नेछौं। सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा संघीय संसदका संसदहरू। आफूहरू सहमतिकै पक्षमा रहे पनि अध्यक्ष केपी ओलीले कारबाही गरेर पार्टीबाट निष्कासन गरेकाले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको नेता रामकुमारी झाँक्रीले बताइन्। हामी पार्टी एकता नै चाहन्थ्यौँ। यो अध्यादेश आउनु र हामीलाई कारबाही गर्नु सँगसँगै भएको हो। हिजो जब हामी 14 जना मान्छेलाई फेरि पनि साधारण सदस्य र संसद सदस्य सभाबाट नरहने गरी जुन कारबाही गरियो, यसले हामीलाई पार्टी दर्ता गर्न हतारो बनाएको। हामी 30-32 जना हो, तर यहाँ सांसदहरूको हस्ताक्षर बुझाउनु पर्ने होइन। त्यो कारणले आज कतिजनाले हस्ताक्षर गर्ने, हिजो हामी पनि लगभग 28 जना साथीहरू बसेकै थियौँ। त्यो हिसाबले चाहिँ कति सङ्ख्या हुन्छ चाहिँ ठ्याक्कै भन्न सक्दैन। सरकारले दल विभाजनका लागि खुकुलो प्रावधान राखेर अध्यादेश ल्याएसँगै वरिष्ठ नेता नेपालले नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्। नेकपा हुँदादेखि नै अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपाल बीचको विवाद पार्टी विघटन भएर एमाले भएपछि पनि समस्या समाधान हुन नसक्दा नेता नेपालले पार्टी विभाजनको कठोर बाटो रोजेका छन्। उता माधव कुमार नेपाललाई लामो समयदेखि साथ दिँदै आएका एमालेका दोस्रो तहका नेताहरूले नयाँ दल गठनप्रति असहमति जनाएका छन्।
एमाले भित्रको विवाद समाधान गर्न गठित कार्यदलको नेपाल पक्षका सदस्यहरू उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायतका नेताहरूले नयाँ दलको पक्षमा खुलेर उभिएका छैनन्। त्यस्तै नेपाल पक्षमा लागेका युवराज गेवाली, अष्टलक्ष्मी साक्य, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे र अनुशासन आयोगका अध्यक्ष अमृत बोहराले पनि पार्टी विभाजनप्रति असहमति जनाएका छन्। नयाँ दल दर्तामा नेकपा एमालेका स्थायी समिति सदस्य बेदुराम भुसाल र मुकुन्द नेउपानेले मात्र नेपाललाई साथ दिएका छन्। अन्य पदाधिकारी नेताहरू नयाँ पार्टी गठनको विपक्षमा उभिएका छन्, तर उनीहरूले अहिलेसम्म संस्थापन पक्षलाई पनि समर्थन गरेका छैनन्। सरकारले राजनीतिक दल विभाजनका लागि 20% केन्द्रीय सदस्यहरूले मात्रै पुग्ने व्यवस्था सहितको अध्यादेश ल्याएपछि नेता नेपालले नेकपा एमाले समाजवादी दल दर्ता गरेका छन्। जनता समाजवादी पार्टी जसपा भित्रको महन्त ठाकुर समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ठाकुर पक्षका नेताहरूले नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका हुन्। नयाँ पार्टीको नाम जसपा लोकतान्त्रिक र चुनाव चिन्ह साइकल प्रस्ताव गरिएको छ। सबै पार्टी टुटफुट भएको छ विभिन्न कालखण्डमा। हाम्रो पार्टी पनि अब जुट्या थियो त उपेन्द्रजीले चाहिँ जोड्न चाहनु भएन अनि टुटिसक्यो। अहिले त आवश्यकता थियो भने आयो, त्यसबाट पार्टी निर्वाचन आयोगमा आयो, त्यो त ठिकै। नयाँ दलको अध्यक्षमा महन्त ठाकुर र वरिष्ठ नेतामा राजेन्द्र महतो रहनेछन्। उनीहरूसहित 25 सदस्यीय कार्यकारिणी समिति पनि प्रस्ताव गरिएको छ। दल दर्तापछि नेताहरूले आफूहरू उपेन्द्र यादवको जसपा भन्दा ठूलो शक्ति बन्ने दाबी गरेका छन्। हामी एउटै कुरा इमेजिन गरौँ कि चाहिँ यति लामो समयपछि नेपाली जनताले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई यत्रो प्रचण्ड मत दिएर एकलौटी हिसाबले सरकार चलाउन यत्रो चाहिँ जनादेश दिँदै पनि 3 वर्षमा त्यो जनादेश चाहिँ टिक्न सकेन त्यहाँ। त्यो किनभने अरू पार्टीले गरे पनि होइन, पार्टीको आफ्नै आन्तरिक खिचलो, आफ्नो आन्तरिक द्वन्द्व र आन्तरिक व्यवस्थापनको कमीले गर्दा फेरि कुराहरू भयो, जसको परिणाम आज के भन्छ पार्टीहरू चाहिँ विभिन्न टुक्रामा हुने स्थिति भयो। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई मान्यता दिएसँगै अप्ठ्यारोमा परेको ठाकुर समूहले सरकारले सहज हुने गरी अध्यादेश ल्याएसँगै नयाँ दल दर्ता गरेको बताएको हो। निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्न पुगेका एमाले र जसपाका नेताहरूलाई हामीले यसको औचित्यबारे सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। मिटिङमा अब जिन्दाबाद मुर्दाबाद बैठक भरिमै भइराखेको छ। अब नेताहरू त निस्क भन्ने अवस्था छ र उहाँहरू पक्कै जिरोमा आउट हुनुहुन्छ, किनभने घमण्डले एउटा सामन्त प्रवृत्तिले पार्टी चल्दैन, पार्टी लोकतान्त्रिक अभ्यासले चल्ने हो। नाम चाहिँ हामीले नेकपा एमाले समाजवादी राखेका छौँ। चुनाव चिन्ह पछि लिन्छौँ, अहिले हामीले तोकेका छैनौँ। पछि लिन पनि पाइन्छ, पछि लिने गरी तोकेको। यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो भएको छ हाम्रो लागि। यो खुसीको विषय होइन हाम्रो लागि, तर यो बाध्यकारी विषय हो। हामीले नेकपा एमालेको आजदेखि पुनर्गठन गर्ने व्यवस्थित प्रयास गरेका छौँ। विधानहरू आउँदैछ, नयाँ कुरा त के जे हाम्रो माग कुरा छ, जे संशोधनको कुरा छ, जो हामी जनतालाई गर्न चाहिरहेको छौँ त्यही हुन्छ। महिलाको 33% हो, समावेशी सहभागिता सबै किसिमको घोषणापत्रमा विधानमा ती सबै।
दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेकी हुन्। राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दल मध्ये एउटामा 20% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको छ। अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था राखिएको छ। अघि 40% सांसद र केन्द्रीय सदस्य पुगेको अवस्थामा दल विभाजन गर्न पाइने प्रावधान थियो। उक्त प्रावधानलाई खुकुलो पार्दै नयाँ अध्यादेशले दलहरूलाई विभाजनका लागि सहज बनाएको हो। दल विभाजन सम्बन्धी अध्यादेशप्रति सत्तारूढ दलका नेताहरूले नै असन्तुष्टि जनाएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश केपी ओली प्रवृत्तिकै पुनरावृत्ति भएको बताएका छन्। संसद अधिवेशन अन्त्य गरेर पार्टी फुटाउन सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक भएको डाक्टर भट्टराईको भनाइ छ। उनले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनु ओली प्रवृत्तिकै निरन्तरता भएको बताएका छन्। जसले गरे पनि यो गलत हो उनले भनेका छन्। ओली प्रवृत्तिका विरुद्ध लडेर वैकल्पिक गठबन्धन निर्माण गर्न आफूहरूले भूमिका खेलेको, तर यही गठबन्धन सरकारले पुरानै प्रवृत्ति दोहोर्याउनु दुर्भाग्य भएको भट्टराईले बताएका छन्। यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले संसद छलेर अध्यादेश ल्याएकोमा सरकारको आलोचना गरेका छन्। उनले चालु अधिवेशन चालु अधिवेशन हठातमा अन्त्य गरेर अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरेका छन्। उनले समर्थन गर्ने भए त्यति बेला विरोध गरेकोमा सार्वजनिक माफी माग्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकार अध्यादेशबाट राजकाज चलाउने सोचको समर्थन गर्न नसकिने टिप्पणी गरेका छन्। उनले सरकारले संसदबाट परिमार्जन र सुधारसहित बजेट पास गर्नेतर्फ सक्रियता देखाउनु पर्ने बताएका छन्। यस्तो कार्य गर्न कांग्रेसको सरकार नभएको उल्लेख गरेका छन्। यसैगरी एमाले नेता शंकर पोखरेलले अध्यादेशले पार्टी, सरकार र संसदीय लोकतान्त्रिक व्यवस्थालाई पछिसम्म अस्थिर र कमजोर बनाउने टिप्पणी गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना प्रतिनिधि सदस्यले आफूहरूलाई पदमुक्त नगर्न संघीय संसद सचिवालयमा पत्र बुझाएका छन्। एमालेले गरेको कारबाही संवैधानिक नभएको र गैर कानुनी भएको भन्दै नेपाल पक्षले संसद सचिवालयमा पत्र बुझाएको हो। बाट हटाउने कुरा चाहिँ नि मिल्दैन र कागज प्रमाणले पनि त्यो चाहिँ कुनै हालतमा मिल्दैन भन्ने कुराहरू सहित हामीले कागज प्रमाण सहित नेकपा एमाले गरेका निर्णयहरू 10 मुद्दे चाहिँ हाम्रा सहमतिका कुराहरू केपी शर्मा ओलीले जारी गरेका वक्तव्यहरू सबै प्रमाणहरू राखेर हामीले यहाँ चाहिँ पेश गरेका छौँ। नेपाल पक्षले राजनीतिक दल सम्बन्धी कानुन विपरीत हुने गरी कुनै कार्य नगरेको दावी गर्दै कारबाही नगर्न पत्र बुझाएको हो। प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेशसभाको बैठक बुधबार पनि स्थगित भएको छ। बैठक सुरु भए लगतै एमाले सांसदले सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने भन्दै रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सूर्य चिन्ह लिएर निर्वाचित शाही र ओलीले पार्टी संसदीय दलको विधान र निर्देशन विपरीत गतिविधि गरेकाले पदमुक्त नगर्दासम्म बैठक अवरुद्ध गर्ने एमाले सांसदहरूले बताएका छन्। सभामुख पूर्णबहादुर घरतीले भने एमालेले कारबाही गरेका सांसदको विषयमा आएका कागज पत्रबारे छलफल गरेर अघि बढ्ने बताए। स्वाभाविक रूपमा यहाँले दिएका पत्रहरूलाई हाम्रो प्रशासनिक ढङ्गले चाहिँ टुङ्गो लगाउने प्रक्रियामै छ र मैले आज प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले पनि बिहान चाहिँ अपुग डकुमेन्टहरू चाहिँ बुझाउनु होला भनेर भनेको छु। त्यस हिसाबले यसलाई प्रक्रियालाई हामी
अब अगाडि बढाउनेमै छौँ। बैठक बिहीबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओलीको प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्न विद्रोह गर्नु परेको बताएका छन्। रामवृक्ष यादवको 27औं स्मृति दिवसका अवसरमा बुधबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा दाहालले कम्युनिस्ट आन्दोलनभित्र देखा परेको तानाशाही, निरङ्कुश र आत्मसमर्पणवादी प्रवृत्ति विरुद्ध विद्रोह गरेको बताएका हुन्। अहिले प्रतिगमन परास्त भएको र संविधान तथा राष्ट्रियतालाई रक्षा गर्ने प्रवृत्ति विजयी भएको उनको तर्क छ। र समाजवादतिरको यात्रालाई निरन्तर अगाडि बढाउने प्रवृत्ति अहिले फेरि एकचोटि विजयी भएको छ। तर यो अन्तिम विजय भएको होइन, यो यात्रा हाम्रो लामो छ। सबै कम्युनिस्टहरूको सहकार्य आवश्यक रहेको उनको भनाइ थियो। फोहोर व्यवस्थापन केन्द्र सिसडोलको सडक बिग्रिएका कारण काठमाडौँ उपत्यकामा फोहोर उठ्न सकेको छैन। उपत्यकाका टोल, सडक र सार्वजनिक स्थलमा फोहोर थुप्रिएको छ, जसका कारण सहरमा दुर्गन्ध फैलिएको छ। उपत्यकाको फोहोर व्यवस्थापनका लागि प्रभावकारी योजना बनाउन नसक्दा यस्तो समस्या पटक पटक दोहोरिने गरेको छ। संघीय राजधानीमा 3 तहका सरकार छन्, तर फोहोर व्यवस्थापन गर्न ठोस योजना बनेको छैन। कहिले सिस्टोलवासीको अवरोध त कहिले सडक अवरुद्ध हुँदा राजधानीमा फोहोर थुप्रिने गरेको छ। फोहोर व्यवस्थापनका लागि सिस्टोलको विकल्पको रूपमा बन्चरे डाँडामा डम्पिङ साइट बनाउने योजना पनि अहिलेसम्म कागजमै सीमित छ। काठमाडौँ महानगरपालिकाले समेत ठोस योजना बनाउन सकेको छैन। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भने सिस्टोलमा गाडी जान सक्ने स्थिति नरहेकाले वर्षात नरोकिएसम्म केही दिन उपत्यकाको फोहोर नउठ्ने जवाफ दिन्छन्। त्यति हुँदाहुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको हरेक वर्ष बर्सातमा यस्तै केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोकियो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ। पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। फोहोर मैला व्यवस्थापन ऐन 2068ले फोहोरलाई मोहर बनाउने गुरु योजना समेत तयार पारेको थियो, तर योजना ऐनमा मात्र सीमित भयो। अझ बन्चरे डाँडालाई फोहोर सेनेटरी ल्यान्डफिल साइट बनाएर फोहोर व्यवस्थापन गर्ने कुरा त कथा जस्तै बनेको छ। महानगरपालिकाले राजधानीको फोहोर व्यवस्थापनका लागि योजना बनाए पनि कार्यान्वयन हुन सकेको छैन। अहिले काठमाडौँमा मात्र नभई देशका विभिन्न ठाउँमा शहरीकरणसँगै फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। सृष्टि पराजुली, काठमाडौँ। अब बाँकी खबर। बागमती प्रदेशको मुख्यमन्त्रीमा अष्टलक्ष्मी साक्य नियुक्त भएकी छन्। मुख्यमन्त्री डोरमणी पौडेलले दलको नेताबाट राजीनामा दिएपछि साक्यलाई संसदीय दलको नेता चयन गरिएको हो। नवनियुक्त मुख्यमन्त्री साक्यले आजै मुख्यमन्त्रीको शपथ लिने भएकी छन्। उनले आफू कहिल्यै पनि फुट र विभाजनको पक्षमा नलागेको बताइन्। यस्तै राजीनामा दिएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले अष्टलक्ष्मी साक्यलाई पार्टी एकताको पक्षमा लडेको पुरस्कार स्वरूप मुख्यमन्त्री बनाउन लागिएको प्रतिक्रिया दिएका छन्। कुल 110 सांसद रहेको बागमतीमा बहुमतका लागि 56 सांसद आवश्यक पर्छ। एमालेका सांसदकै बलमा पौडेललाई बहुमत छ। बागमतीमा ओली पक्षका 35 र माधव पक्षका
21 सांसद रहेका छन्। माधव पक्षको बलियो शक्ति सरकारबाट बाहिरिँदा पौडेलको सत्ता टिक्न सक्ने अवस्था रहँदैन। प्रदेशमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, विवेकशीलको 3, नेपाल मजदुर किसान पार्टीका 2, राप्रपाका 2 र 1 स्वतन्त्र सांसद रहेका छन्। नेपालमा थप 3403 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर 11839 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 2613 र 4979 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 790 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका मात्रै 993 जना रहेका छन्। काठमाडौँमा 711, भक्तपुरमा 122 र ललितपुरमा 160 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा 42 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा 10,396 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2104 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कुल संक्रमित मध्ये 6,89,173 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 40,338 सक्रिय संक्रमित आइसोलेसनमा र 457 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म संक्रमण पहिचानका लागि 37,91,069 वटा नमुना PCR र 4,12,494 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाजुराको तराईका जिल्लासँगको सडक सम्पर्क टुटेको 1.5 महिना बढी भइसकेको छ। सदरमुकाम जोड्ने मुख्य साफे मार्तडी सडक खण्ड र हुम्ला र मुगु जिल्ला जोड्ने अर्को मार्तडी कोल्टी सडक खण्ड वर्षातपछि अवरोध भएको र सडक मर्मतका लागि पहल नहुँदा स्थानीयवासी शास्ति बिहोर्न बाध्य छन्। साफे मार्तडी सडकको बल्देदेखि पानी नाउलासम्मको सडक पहिरोले छेदविच्छेद भएपछि अन्तर जिल्ला जोड्ने सडक पूर्ण रूपमा अवरुद्ध छ। सदरमुकाम आउने उपभोग्य सामान ढुवानी हुन नसक्दा उपभोक्ता र व्यापारी दुवै मारमा छन्। यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा तपाईको विभिन्न टाइममा पानी पर्ने बित्तिकै बाढी पहिरोहरू गइराख्ने कारणले गर्दा हामीलाई तपाईको माल सामानहरू ढुवानी गर्ने एकदमै अत्यन्तै गाह्रो भएको छ। ग्रामीण सडकहरू पनि बर्सातले बिगार्दा यातायात ठप्प छ। करिब 5 किलोमिटर सडकको बीचमा आएको पहिरोले पुरानो सडकको रूपरेखा नै बाँकी राखेको छैन। पुरानै मौजदात सकिएको र बाटो बन्द हुँदा नयाँ सामान ल्याएर बेच्न सक्ने अवस्था नभएको व्यापारीहरूको गुनासो छ। वैकल्पिक बाटोहरू अब निर्माण गर्न सकिने अवस्था छ। जुन वैकल्पिक बाटोहरूलाई चाहिँ यथाशक्य अबको चाहिँ बर्सातमा मात्रै सुरु नगरेर हिउँदेखि नै बर्सात समाप्त हुने बित्तिकै चाहिँ यो वैकल्पिक बाटोमा पनि ध्यान दिनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। मार्तडी, कोल्टी र हुम्ला जोड्ने सडक पूर्वाधार विकास कार्यालयको जिम्मामा छ, तर लगातारको वर्षाले कार्यालयले पनि काम गर्न नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोल्टी मार्तडी सडक यसमा पनि पूर्वाधार कार्यालयका अधिशासक र ठेकेदारहरूसँग पनि मेरो निरन्तर कुराकानी भएको छ। यो पानीको अब केही दिन पानी, 1 दिन 2 दिन पानी परेन भनेदेखि यो तत्काल खोल्ने अवस्था छ। सर्वसाधारणले भने वर्षा केही कम भएकाले बाटो खुलाउन पहल गर्न आग्रह गरेका छन्। लक्ष्मी पाध्याय, बाजुरा। अफगानिस्तानबाट उद्धार गरिएका थप 61 जना नेपाली नेपाल फर्किएका छन्। उनीहरू आज बिहान 9:15 बजे कटार एयरवेजको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिए। उनीहरूलाई होल्डिङ सेन्टरमा राखेर कोरोना परीक्षण लगायत प्रक्रिया पूरा गरी घर पठाइनेछ। मंगलबार दिउँसो 118 जना र राति 87 जना नेपाली जजिरा एयरलाइन्सको चार्टर्ड विमानबाट
कुवेत हुँदै काठमाडौँ आएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार अफगानिस्तानबाट नेपाल फर्कन चाहेको भन्दै 256 नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। अफगानिस्तानमा रहेका नेपालीलाई कन्सुलर सेवा विभागको वेबसाइटमा अनलाइन पोर्टलमा रहेको नाम सहितको विवरण दर्ता गर्न भाइबर र व्हाट्सएप सुविधा सहितको मोबाइल नम्बर उपलब्ध गराइएको छ। उद्धार गर्ने कार्यमा संस्थागत रूपमा अफगानिस्तानमा रोजगारीका लागि नेपाली नागरिक पठाउने वैदेशिक रोजगार व्यवसायीलाई उद्धार प्रक्रियामा सहयोग गर्न आग्रह गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गर्न छिटो स्वदेश फिर्ता ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको वास्तविक तथ्याङ्क र अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने व्यवस्था मिलाउँदै छिटोभन्दा छिटो उद्धार गरी नेपाल फर्काउन सरकारलाई निर्देशन दिएको हो। र वास्तविक अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने प्रबन्ध मिलाई जोखिमपूर्ण अवस्थामा रहेका नेपालीको जीवन रक्षा र मानवाधिकारको संरक्षण गर्न र छिटोभन्दा छिटो उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्ने। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने सन्दर्भमा महत्त्वपूर्ण निर्णय र पहल कदमी गरिरहेको बताए। अफगानिस्तानमा भएको राजनीतिक परिवर्तनको सन्दर्भमा नेपालले तटस्थताको नीति लिएको र गम्भीरतापूर्वक अवलोकन गरिरहेको उनको भनाइ छ। गृहमन्त्री खाँडले अहिलेसम्म 263 जना नेपालीको उद्धार भइसकेको जानकारी दिए। त्यहाँको पुरानो प्रणाली र नयाँ प्रणालीको बारेमा हाम्रो चाहिँ धारणा चाहिँ अहिले तथ्य आएको छ। त्यो तथ्यताको नीति किन लिएको भन्दा त्यहाँ नेपालीहरूको रक्षाको लागि। मन्त्री खाँडले अफगानिस्तानको कूटनीतिक नियोगहरूमा कार्यरत नेपालीहरूको उद्धारका लागि सम्बन्धित पक्षसँग परराष्ट्र मन्त्रालयले सम्पर्क गरिरहेको पनि जानकारी दिए। उनले अमेरिका, बेलायत, क्यानाडा, जर्मनी, युरोपियन युनियन, जापानलाई औपचारिक रूपमा पत्र पठाएर अफगानिस्तानमा रहेका नेपालीहरूलाई सकुशल छिमेकी मुलुकमा पुर्याइदिन र नेपाल जानका लागि सहजीकरण गरिदिन कूटनीतिक पहल गरिरहेको बताए। नेपालीहरूको उद्धारका लागि तत्काल नेपाली ध्वजावाहक जहाज भने अफगानिस्तान पठाउन सक्ने अवस्था नरहेको उनको भनाइ छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाले सांसद रेशम चौधरी सहित टिकापुर घटनाका बन्दीलाई तत्काल रिहाई गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारू विद्रोहका क्रममा भएको घटनाका बन्दीहरूलाई सम्मानजनक रिहाई गर्न माग गर्दै मोर्चाले बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। मोर्चाले टिकापुर विद्रोहलाई सामान्य न्यायिक प्रक्रियाबाट नभई राजनीतिक प्रक्रिया र सहमतिबाट निरूपण गरिनुपर्ने जनाएको छ। जनसङ्घर्ष र जनविद्रोहलाई राज्यले शान्ति प्रक्रियाको अवधिमा मान्यता दिएर संविधान निर्माण गरेको भए पनि टिकापुर घटनाको आडमा थारू जनविद्रोहलाई मात्र त्यसबाट अलग राख्न र आपराधिक करार गर्न नमिल्ने मोर्चाको भनाइ छ। काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णका कर्मचारीहरूले व्यवस्थापन विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। कोरोनाको समयमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध गराउन नसकेको भन्दै कर्मचारीहरू बुधबार होटल परिसरमा विरोध प्रदर्शनमा उत्रिएका छन्। सरकारले कोरोनाको समयमा दिने भनेको न्यूनतम मासिक पारिश्रमिक 5,000 समेत विगत 2 वर्षदेखि नदिएको भन्दै होटल व्यवस्थापन विरुद्ध नाराबाजी गरेका थिए। होटल खोली सुचारू गर। होटल अन्नपूर्णमा करिब 200 जना कर्मचारी कार्यरत रहेको बताइएको छ। उनीहरूले तत्काल होटल सुचारू गरी आफूहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न पनि व्यवस्थापनलाई दबाब दिएका छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को कार्यालय भवन शिलान्यास गरिएको छ। भवनको बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शिलान्यास गरेका हुन्। भवनको शिलान्यास गर्दै प्रमुख साक्यले काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन आफूहरू तयार रहेको बताएका छन्। बाहिरी स्वरूपमा मौलिकता कायम गर्ने र भित्र सबै आधुनिकता झल्किने गरी भवन निर्माण गरिने उनको भनाइ छ। सकेका छन्। अझ त्यहाँ पनि कुरा मिल्यो भने काठमाडौँ महानगरपालिका 32 वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन हामी तयार छौँ। त्यही योजनाका साथ अगाडि बढिरहेका छौँ। त्यही क्रम आज काठमाडौँ महानगरपालिका 12 नम्बर वडा कार्यालयको शिलान्यास भएको छ र समयमै सम्पन्न हुने हामीले आश गरेका छौँ। टेकुमा बस्न लागेको वडा कार्यालय भवनको लागत अनुमान 4,32,32,448 रुपैयाँ रहेको बताइएको छ। भवन 2079 असार 15 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 6 तल्ले भवनमा कार्यालयका लागि आवश्यक कार्यकक्ष, 50 जना क्षमताको कार्यक्रम हल, भूमिगत तल्लामा पार्किङको व्यवस्था, 6 जना क्षमताको लिफ्टको व्यवस्था समेत हुने वडा कार्यालयले जनाएको छ। झापाको किचक बधको उत्खनन तथा संरक्षणका लागि निर्माण कार्य कोरोना भाइरस संक्रमणका कारण प्रभावित बन्न पुगेको छ। महाभारतकालीन समयमा भीमसेनले किचकलाई वध गरेको स्थानका रूपमा परिचित स्थान उत्खननमा ढिलाइप्रति स्थानीयले चिन्ता व्यक्त गरेका छन्। धार्मिक ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय क्षेत्र किचक बधको उत्खनन तथा संरक्षणका लागि विनियोजन भएको बजेट समेत उत्खनन तथा संरक्षणका लागि निर्माण गर्न नसकिएको बताइएको छ। कोरोना भाइरसका कारण उत्खनन तथा निर्माण कार्य गर्न नसकिएको किचक बध संरक्षण समितिले जनाएको छ। किचक बध क्षेत्रको अवलोकन गर्दै समयमा उत्खनन सक्न सहयोग गर्ने प्रतिबद्धता समेत समितिले गरेको छ। अलिकति यो कोभिड-19 को कारणले अलिकति अब मान्छेको आवत जावत केही नहुने, अब जमघट नपाइने र त्यसै कारणले पनि यो हाम्रोमा उत्खननको कारण पोहोरको साल 50 लाख थियो। कोभिडको कारणले त्यो उत्खनन हुन सकेन। आन्तरिक पर्यटन पुनरुत्थान समितिले प्रदेश 1 को पर्यटकीय क्षेत्रको अध्ययन अवलोकन समेत गरेको छ। धार्मिक महत्त्व राख्ने ऐतिहासिक क्षेत्र किचक बधको उत्खनन संरक्षणका लागि गुरु योजना बनाइएको भए पनि योजना अनुसार काम गर्न नसक्दा आएको बजेट समेत फ्रिज भएको छ। इटा बनाउनु पर्ने इटै बनेन। अब कोभिडको कारणले इटा इन्डियनबाट लेबरहरू आएन, इटा बनेन। यो साल पनि पैसा ल्याक्स। पर्यटकीय क्षेत्रको अध्ययन अवलोकन गरेर पर्यटकीय क्षेत्रलाई देश विदेशमा प्रचार प्रसार गर्नका लागि आन्तरिक पर्यटन पुनरुत्थान समिति प्रदेश नम्बर 1 ले सक्रियता बढाएको छ। हामीसँग तराईमा यो छ, पहाडमा यो छ, हिमालमा यो छ भन्ने किसिमको एक किसिमको यो पहिचानको लागि हामीले यो विभिन्न ठाउँहरूमा कमसेकम 1-2 वटा यो भ्रमणको रूपमा भए पनि, एउटा अध्ययनको रूपमा भए पनि र प्रचारको रूपमा भए पनि केही साथीहरू मिलेर हामीले यसरी यो विभिन्न ठाउँहरूको भ्रमण गरिरहेका छौँ। गुप्तवासका क्रममा विराट राजाका सेनापति किचकले द्रौपदीमाथि कुचेष्टा राखेपछि भीमसेनले किचकको वध गरेको स्थानका रूपमा किचक वधलाई लिने गरिएको छ। त्यस ठाउँलाई धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य सहित केही पार्क बनाउने, पोखरी संरक्षण गर्ने लगायतका काम गर्ने गरी गुरु योजना बनाइए पनि लक्ष्य अनुसार काम गर्न नसकिएको हो। इटहरी ब्युरोको रिपोर्ट। मोरङ हरैचाका किसानहरू व्यावसायिक पशुपालनमा लागेका छन्। किसानले उत्पादन गरेको सबै दूध सहकारी मार्फत बिक्री हुने भएपछि किसानहरू पशुपालनमा आकर्षित भएका हुन्। किसानहरूले उत्पादन गरेको सबै दूध नजिकै रहेको बनिगामा दुग्ध उत्पादक सहकारीले खरिद गरिदिने भएपछि मोरङ हरैचाका किसानहरू व्यावसायिक पशुपालनमा लागेका छन्। हरैचा ग्रामथान 7 का विकेन्द्र राज खड्काले 4 वर्ष अगाडिसम्म दूध बिक्री नहुने गरेकोमा अहिले उत्पादन भएको सबै दूध बिक्री हुँदा आफूहरू पशुपालनमा आकर्षित भएको बताए। सहकारीले घरमै आएर दूध लिन थालेपछि कृषि फार्म दर्ता गरेर गाई पालन गरेको उनले बताए। यसमा चाहिँ अहिले हाम्रो यहाँ ग्रामथान गाउँपालिकामा चाहिँ
बनिगाउँ दुध सहकारी संस्था खुलेदेखि हामीलाई बाहिरको लागि समस्या भएको छैन। दुध त्यहीँ लगेर हामी दिन सक्छौँ र दुधको उचित मूल्य पाइरहेछौँ। त्यसको लागि सहज भएको छ। दुधको उत्पादन बढ्न थालेपछि सहकारीले दुधको विविधीकरण गर्ने कारखाना नै सञ्चालनमा ल्याएको छ। सहकारीले दैनिक 1700 लिटर दुध सङ्कलन गर्दै आएको र आगामी 5 वर्षमा 5000 लिटर दुध सङ्कलन गर्ने लक्ष्य समेत लिएको छ। अहिले हाम्रो 1600-1700 लिटर दुध उत्पादन गरेका छौँ हामीहरूले। हाम्रो बनिगाउँ संस्थाले विभिन्न कलेक्सन सेन्टरहरू मार्फत सहित सो दुधलाई चाहिँ हामीले अहिले लोकल बिक्री र विराटनगर बिक्री तररा बिक्रीमा गरेका छौँ हामीहरूले। गाउँमा दुध उत्पादन बढ्दै गएकाले आगामी दिनमा पाउडर दुध उत्पादन गर्ने योजना पनि सहकारीले बनाएको छ। त्यसबाहेक दुधबाट बनाइएका विभिन्न दुग्धजन्य पदार्थहरू उत्पादन गरी बिक्री वितरण गर्ने लक्ष्य पनि सहकारीको छ। सुनसरी ब्युरोको रिपोर्ट। व्यावसायिक रूपमा कृषि पेसा अपनाउने हो भने कमाउनका लागि विदेश जानु पर्दैन भन्ने उदाहरण मोरङको बलियाका किसान नवीन दाहाल बनेका छन्। राम्रो कामका लागि युवाहरू विदेश पलायन भइरहेको समयमा दाहाल भने घरमै कृषि मार्फत राम्रो कमाई गरिरहेका छन्। राम्रो आम्दानीका लागि युवाहरू विदेशी रहेको समयमा मोरङको सुन्दर हरैचाको बलियाका नवीन दाहालले 11 कट्ठा जमिनमा कृषि फार्म सञ्चालन गरी मनग्गे आम्दानी गर्दै आएका छन्। धनकुटामा कफी खेती समेत गर्दै आएका दाहालले बलियामा 11 कट्ठा जमिनमा ड्रागन फल सहित बाख्रा, कुखुरा, टर्की, बट्टाई पालन गरेर राम्रो आम्दानी लिँदै आएका छन्। यही मुलुकमा बसेर केही गर्छु भनेर लाग्ने हो भने युवाहरू कमाउनकै लागि विदेशिनु पर्ने अवस्था नआउने उनको अनुभव छ। राज्यको नीति अनुसार कार्यान्वयन हुने भने कृषिमा राम्रो छ। अनुदानका कार्यक्रमहरू छन् हैन। त्यो अनुदान लिने किसानले चाहिँ तपाईको के हो भन्दै यो जस्तै ड्रागन फ्रुट रोप्यो, मैले यहाँ रोपेको छु। अब यो एउटा बोट मोटामोटी 4 देखि 5 वर्षमा यो बोट मेच्योर्ड हुन्छ। यो एउटा पिल्लरमा कम्तीमा 50 केजी फल्छ। पछिल्लो समयमा लोकप्रिय बन्दै आएको ड्रागन फलको व्यावसायिक खेती सुरु गरेका दाहालको कृषि फार्ममा ड्रागन फल फल्न थालेका छन्। निरन्तर 8 महिनासम्म फल दिने ड्रागन फल थोरै मेहनतमा राम्रो आम्दानी दिने तथा बजारको समेत समस्या नहुने कृषि उपजका रूपमा रहेको छ। किसानहरूको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले सुन्दर हरैचा नगरपालिकाले किसानहरूलाई अनुदान दिने गरे बमोजिम अनुदानमा ड्रागन फलको खेती गरेका दाहालको कृषि फार्मको अनुगमन गरिएको छ। वास्तविक किसानहरूको पहिचान गरेर नगरले अनुदान उपलब्ध गराउँदै आएको छ। राज्यको पोलिसीलाई सही ढङ्गले कार्यान्वयन गर्न हामी लाग्नुपर्छ। त्यो कुरालाई मैले आत्मसात गरेको छु। हाम्रो कार्यालयले आत्मसात गरेको छ। हामी सम्पूर्ण त्यसमा लागि परेका छौँ। नेपाल सरकारको पोलिसी अथवा स्थानीय सरकारको पोलिसी वास्तविक किसान पहिचान गरेर सही ढङ्गले लगानी गर्न सकेको खण्डमा अहिले हाम्रो विदेशी लागेको युवा शक्तिलाई रोक्न सकिन्छ। किसानहरूको जीवन उकास्न अनुदान साथै प्राविधिक सहयोग समेत नगरपालिकाले गर्ने प्रतिबद्धता जनाएको छ। गत वर्षबाट सुरु भएको कोरोना कहरले यता पूर्वी नेपालमा व्यावसायिक कृषि फार्म सञ्चालन गर्ने क्रम बढिरहेको छ। कृषिबाटै समृद्धिको सपना देखाएर खोक्रा आश्वासन दिनेको कमी छैन हाम्रो देशमा। तर कृषकका समस्या भने जिउका तिउँ छन्। यस्तै पीडा भोगिरहेका छन् कृषिमै आश्रित पूर्वी पहाडी जिल्ला पाँचथरका किसानहरू। मुख्य मकै बाली हावाहुरीका कारण नष्ट भएपछि उनीहरू समस्यामा परेका छन्। पाँचथर जिल्लाको सुक्खा क्षेत्र कुमाई गाउँपालिकाका मकै उत्पादक किसान वर्षेनी प्राकृतिक प्रकोपका कारण मारमा परेका छन्। खडेरी, फैजी किरा र हावाहुरीको प्रकोपका कारण किसानको जीविकोपार्जनमा नै समस्या परेको छ। मकैको बिरुवा हुर्काउनदेखि फल लाग्ने समयसम्म ठुलो सङ्घर्ष गर्दै आएका किसानको बारीमा लगाएको मकै हावाहुरीको कारण नष्ट भएपछि अझ ठुलो समस्यामा परेका हुन्। वर्षभरि खाने अन्न बारीमै नष्ट भएपछि समस्या भएको मकै उत्पादक किसानको गुनासो छ। 2500 पनि चाहिँ पुरै सखाबै नै गरिसकेको छ हैन। पुरै सखाबै नै छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो अन्न चाहिँ यसपालि थन्काउने हाम्रो कुनै पनि हालतमा छैन जस्तो देखिएको छ अहिलेको अवस्थामा हैन।
त्यहाँ देख्दा चाहिँ अहिलेको अवस्थामा चरादेखि मुसा त्यो अलिअलि भएको भने चरादेखि मुसाले सबै नै सखाबै गरेछ। अब यो भाँच्ने सिजन भयो नि त, भाँच्दा अलिकति केही हुन्थ्यो हामीलाई, त्यो पनि छैन। मकैको बिरुवा हुर्काउन फैजी किरा र वन्यजन्तुको आक्रमणबाट जोगाउनु पर्ने बाध्यता छ। गाउँपालिकाको 100 हेक्टरमा लगाएको मकै बाली प्राकृतिक प्रकोपका कारण नष्ट भएको छ। हावाहुरीको कारण मकै नष्ट भएपछि किसानले स्थानीय सरकारसँग गुहार्न थालेका छन्। राहतको कुरा क्षतिपूर्ति त दिने कुरै आएन हैन। यो त संसारको एउटा राहतको प्याकेज भनौँ न, एउटा कृषि, यो कृषिको एउटा प्याकेज ल्याइदिएदेखि राहत हुन्थ्यो कि भन्ने हामीलाई छ, किसानलाई भनौँ न। क्षति चाहिँ कतिको भयो? क्षति त धेरै भयो नि। अब यो भनेरै साध्य छैन। अब यो भुल्के गहिरो यो सबै नै यस्तै हो क्षति। यहाँ एउटाको मात्रै होइन, सबै क्षति नै क्षति। यो क्षति त कति हो कति यहाँ टोटली गरेर साध्य छैन। सरकारले हेरविचार गरिदिनु पर्यो। जति हाम्रो भएको अन्नबाली सबै लगो मकै, अब हामी के खानु बुढाबुढी, र सरकारले हेरिदिनु पर्यो। गाउँपालिकाले बल्ल अनुगमन र निरीक्षण गर्न थालेको छ। प्राकृतिक प्रकोपमा परेका किसानलाई अनुगमन र निरीक्षणपछि राहतको प्याकेज ल्याउने जनाएको छ। अहिले पूर्ण रूपमा लामा च्याङ्मिला जेबीबाट लापरवाही भएको हो भन्ने हाम्रो निष्कर्ष छ, ठहरेछ। ती बाटोहरूलाई तत्काल व्यवस्थापन गर्न र सहजतामा पैदा गराउनको लागि निर्देशन गर्ने, उक्त निर्देशनको पालना नभएमा कानुनी अडचन, विभिन्न खालको कानुनी उपचारहरू हुन्छ, ती उपचारहरू खोजी गर्न बाध्य हुन्छ स्थानीय सरकार। संघीय संरचना अनुसार बनेका तिनै तहका सरकारले किसानलाई राहत मात्र नभई दीर्घकालीन रूपमा कृषि प्याकेज ल्याउनु पर्ने देखिएको छ। परम्परागत रूपमा प्रयोग गरिँदै आएको चुल्होले ग्रामीण क्षेत्रको दैनिकमा समस्या हुँदै आएको छ। अहिले डोटीमा सुधारिएको आधुनिक रकेट चुल्हो वितरणले स्थानीयको समय र स्वास्थ्यमा सहजता भएको छ। परम्परागत चुलोबाट खाना पकाउँदै आइरहेका डोटीका स्थानीयलाई नगरपालिकाको सहयोगमा आधुनिक रकेट चुलोले दैनिक सहज बनाएको छ। पहिले दाउरा पनि बढी खपत हुने र शरीरमा प्रतिकूल असर पार्ने भएका कारण त्यसको दाँजोमा आधुनिक रकेट चुलोले सहज भएको स्थानीयको भनाइ छ। बल्ल छ खानु पनि अब दाल तरकारी भात यही पकाउँछ। ग्यास अहिले ग्यास बचिया छैन, चुलो पाएर यो अलि छिटो खाना लाग्छ अनि दाउरा पनि कम लाग्छन्, सजिलो पनि हुन्छ। आधुनिक चुलोले छिटो खाना पाक्ने र दाउराको कम प्रयोग हुने हुँदा ग्यासमा हुने खर्चको बचत भएको स्थानीयको भनाइ छ। पहिलाका भन्दा राम्रो अब ढुगाल हुँदैन, दाउरा पनि थोरै लाग्छन्, धेरै लाग्दैन। 2-3 छोरा भयो पनि पाक्छ खाना, अनि ढुगाल धेरै हुन अब त्यसले मात्रै धेरै ढुगाल हुन्छ। यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छ पहिलाको भन्दा। दिपाइल नगरपालिकाले परीक्षणका लागि अहिले 70 परिवारलाई चुलो वितरण गरेको छ। क्रमशः सबै ओडाका विपन्न, गरिब र दलित परिवारलाई चुलो वितरण गरिने नगर प्रमुखको भनाइ छ। 70 वटा दिएको, 70 वटामा अहिले गर्दाखेरि म सबै भनिरहेछन्। वातावरण हिसाबले पनि बाहिर जतिखेर लगेर पानी आएको बेला भित्र लगेर जाने, पानी नभएर बाहिर राखेर हातले उचालेर लगेर जाँदा पनि एकदम राम्रो भएको छ। त्यो भुस्सी चुलाभन्दा फरक छ, भुस्सा भर्नु पर्दैन। अनि त्यो भित्रको आगोबाजी त्यो तापक्रमले पनि आधा घण्टा मजाले पाक्दो रहेछ। त्यो भित्रको त्यसको तातले पनि फलामले तातिएपछि त्यसले पनि पाक्ने रहेछ, एकदम राम्रो छ। यहाँका अधिकांश स्थानीयहरू परम्परागत चुलोबाट खाना पकाउने गर्दछन्। अत्याधिक दाउराको खपतका कारण त्यसबाट निस्कने ग्यासले गर्दा श्वास प्रश्वास र आँखा सम्बन्धी रोगहरू बढी देखिने गरेका छन्। नगरपालिकाले स्थानीयलाई समान वितरणको लागि पहल गर्न जरुरी छ। तेजु ओली, डोटी। अब पालो एभिन्यूज एट बिजनेसको। शेयर बजारले फेरि नयाँ ऐतिहासिक उचाइ बनाएको छ।
गत बिहीबार 3178 बिन्दुको नयाँ रेकर्ड बनाएको परिसूचक नेप्सेले बुधबार त्यसलाई उछिन्दै नयाँ रेकर्ड बनाएको हो। नेप्सेमा उतार चढाव हुँदा 59 अङ्कसम्म बढेर 3220 बिन्दुलाई नेप्सेले चुमेको थियो। तर अन्तिम 50 मिनेटमा उक्त वृद्धि कायम हुन सकेन। कारोबार बन्द हुँदा नेप्से 38 अङ्कले बढेर 3198.6 बिन्दुमा पुगेको छ। शेयर कारोबार पनि अहिलेसम्मकै उच्च रकम 21 अर्ब 31 करोड रुपैयाँ बराबरको भएको छ। यस दिन व्यापार र म्युचुअल फन्ड बाहेकका सबै समूहहरू बढेका छन्। सर्वाधिक कारोबार नेसनल जलविद्युत कम्पनीको 78 करोड 87 लाख रुपैयाँको भएको छ। 6 कम्पनीको शेयर मूल्य 10% बढेको छ। डेभलपमेन्ट बैंकर्स सङ्घले विकास बैंकका सहायक कम्पनीलाई पनि शेयर ब्रोकर लाइसेन्स दिन माग गरेका छन्। सङ्घले बुधबार विज्ञप्ति जारी गरेर शेयर ब्रोकरको काम गर्न दिन नेपाल धितोपत्र बोर्ड समक्ष माग गरेको हो। धितोपत्रसँग सम्बन्धी ऐन 2063 को दफा 62 मा बोर्डको सिफारिसमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी बैंक तथा वित्तीय संस्थाले आफ्नो सहायक कम्पनी मार्फत धितोपत्र व्यवसाय गर्न पाउने गरी तोकिदिन सक्ने व्यवस्था रहेको र सोही व्यवस्था अनुसार विकास बैंकहरूले पनि सहायक कम्पनी मार्फत शेयर ब्रोकर कारोबार गर्न पाउनुपर्ने माग गरेका हुन्। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। पाँच देशको सहभागिता निश्चित भएको 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल प्रतियोगितामा नेपालले आयोजक मालदिप्ससँग खेल्दै सुरुवात गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज 13औं संस्करणमा 5 देशलाई सहभागी बनाई जारी गरेको तालिकामा नेपालले पहिलो प्रतिद्वन्दी मालदिप्स पाएको हो। वर्ष दिनपछि धक्कलिएको 13औं संस्करणमा आयोजक मालदिप्स, भारत, नेपाल, बांग्लादेश र श्रीलङ्काको सहभागिता रहने निश्चित भएको हो। यस संस्करणमा भुटान र पाकिस्तानको सहभागिता नहुने निश्चित भएको छ। यसअघि भुटानले सहभागिता जनाउन सक्ने संकेत दिएको थियो, तर अन्तिम समयमा सहभागिता कोरोनाका कारण नजनाउने भएपछि भुटानसँगै फिफाबाट निलम्बनमा परेको पाकिस्तान पनि प्रतियोगिताबाट बाहिर रहेका हुन्। 5 राष्ट्र सहभागिता रहने प्रतियोगिता असोज 15 देखि 27 गतेसम्म आयोजना हुँदैछ। आज सार्वजनिक गरेको तालिका अनुसार नेपाल र मालदिप्स बीचको खेल असोज 15 गते माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। यस्तै नेपालले दोस्रो खेल श्रीलङ्कासँग असोज 17 गते, तेस्रो खेलमा भारतसँग असोज 22 गते र लीग चरणको अन्तिम खेलमा बांग्लादेशसँग असोज 25 गते खेल्ने तालिका रहेको छ। प्रतियोगिताको लीग चरणको खेलपछि शीर्ष 2 टोली उपाधिका लागि असोज 27 गते प्रतिस्पर्धा गर्नेछन्। साफ च्याम्पियनशिपको लागि नेपालले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले प्रशिक्षणमा पोखरा रङ्गशालामा तयारीलाई तीव्रता दिइरहेको छ। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक अल मुताइरीले पोखराको बन्द प्रशिक्षणमा रहेका मध्येबाट 10 खेलाडीलाई बाहिर राख्दै 28 खेलाडी छनौट गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL गुमाउने भएका छन्। यही अगस्त अन्तिमदेखि CPL T20 क्रिकेट आयोजना हुँदैछ, तर सन्दीप यसपटक राष्ट्रिय टिममा व्यस्त रहने भएकाले CPL गुमाउने भएका हुन्। यसअघि भिसा समस्याका कारण सन्दीपले T20 भाइटालिटी ब्लास्ट र The 100 गुमाएका थिए। CPL अगस्त 26 तारिकदेखि सेप्टेम्बर 15 सम्म सेन्ट किट्समा आयोजना हुँदैछ। त्यसका लागि सन्दीपलाई डिफेन्डिङ च्याम्पियन ट्रिनबागो नाइट राइडर्सले अनुबन्ध गरेको थियो, तर सन्दीप अगस्त अन्तिममा नेपाली टिमसँग ओमान भ्रमणमा जाने भएकाले CPL खेल्न नभ्याउने भएका हुन्। CPLले मंगलबार अपडेट गरेको टिम लिस्टमा पनि सन्दीपको नाम छैन। ट्रिनबागोले केही दिन अघि यासिर शाहलाई अनुबन्ध गरिसकेको छ। सम्भवतः उनी सन्दीपकै स्थानमा टिममा अनुबन्ध भएका हुन्। ICC विश्वकप लिग
2 को ट्राई सिरिजर, त्यसअघि पपुवा न्युगिनी PNG सँग हुने 2 खेलका लागि नेपाली टिम अगस्त अन्तिममा ओमानतर्फ प्रस्थान गर्ने सम्भावना रहेको छ। अब पालो एभिन्यूज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा डडेलधुरा, धनगढी, नेपालगञ्ज, पोखरा, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती प्रदेश, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।